हिजो हाम्रो दिमागमा किरा परेछ भन्थे, यो चाहिँ के पर्यो त? मोहन वैद्यको दिमागमा सुन फल्या हो यो चाहिँ। अनि कहाँबाट राजतन्त्र कसले ल्याइदिन्छ राजतन्त्र नेपालमा? ल आयो, त्यसलाई कसले धाम दिन्छ त? ल यो नरोत्तम राजा भने के हो? त्यो प्रश्न पार्नु पर्यो उनीहरूले। नरोत्तमको कुरा गर्दैछन्, के भन्नु खोजेको प्रश्न पार्नुपर्छ। त्यो उज्यान मुद्दा लाग्न आँट्यो। राजनीतिलाई एउटा पेसा बनाएर गरी खाने भन्दा प्रचण्डको अर्को मकसद देखिँदैन। जमिनबाट तोरी फलाउनको लागि पसिनै बगाउनुपर्छ। त्यो पन्थ र प्रचण्डका यी अभिव्यक्तिहरूमा म केही पनि फरक देख्दिनँ। यो उनको एउटा आर्ट हो, नयाँ तरिकाले जनतामा जाने एउटा कला हो। शेरबहादुर र केपी ओली एक ठाउँमा आएर सायद मुलुक अर्ली इलेक्सनमा जान सक्छ। त्यो चाहिँ दोस्रो प्रतिगमन। अरे भ्याक्सिनमा छौँ हामीहरू। यो कुराले त प्रचण्डले उठाएको छैन नि। भगत सिंहले आत्महत्या गरे चाहिँ मलाई पनि आत्महत्या गरौँ लागिरहेको हुन्छ। त्यसबाट के सन्देश जान्छ त तल? ल आत्महत्या गरे प्रचण्डले, के पाउँछ त समाजले? एउटा पनि अवसर नपाउनु पर्ने त्यस्तो के अपराध गरेछ हामीले? के वास्तवमै क्षमता नभएर हो त? माधव कुमार नेपालको व्यथा के हो भन्छन् र तर छाती पिटी रुन थाल्छन्। बादल र त्यति बेलाको आइजी खनालमाथि ठिक गरेन भने जवाफदेही बनाउनुपर्छ। यो के गरेको भन्नुपर्छ। यत्रो सानो अपमान छ यी 10 जनालाई। म छाँगडा खसेँ। तत्काल त्यो किताब मैले लिएर गएँ। जाँदा त रानी पनि तकमा बेचिरहेछन् त्यहाँ त। एमालेको विरुद्धमा राजनीतिलाई केन्द्रित गरिरहेछन्। त्यसको जवाब केपी ओलीले गोदावरी सम्मेलनमा दिएको। हेर त यसको यो तालु खुइलेको बुढो भन्थे। अब कहाँ गए त तिनीहरू अहिले? तालु खुइलेको बुढोले भनेको के भयो? तालु खुइलेको बुढोलाई प्रहार गर्ने तिनीहरूको के भयो त अहिले? उनीहरूमा अलिकति पनि नैतिकता छ भने यो कुरालाई कबुल गर्नुपर्छ नि त। अब मोहन वैद्य र सूर्यबहादुरमा के फरक छ? यो व्याख्या उनीहरूले प्रश्न पार्नुपर्छ। के मोहन वैद्यले नै प्रतिरक्षा गरिदिने हो त ज्ञानेन्द्रको? स्योर छ नि त मोहन वैद्य यसमा? एउटा जाबु ज्ञानेन्द्रलाई भेटेर आउँदाखेरि त दरबारिया भनिदियो भने उनले त सिमानुक बनाउनुपर्छ भनेपछि त 1 नम्बरका दरबारिया भएनन् मोहन वैद्य अब आएर। के भन्छन् त गोपाल किराँतीहरू? यहाँ हो नि धर्मको समस्या त यहाँ हो नि त। एउटै गन्तव्य हो नि धर्मको, बाटा मात्रै अलग अलग। त्यो अन्यलताको शिकार मैले देख्दा यो उमेरमा आएर मोहन वैद्य आफै हुन पुगेका छन्। के मान्छे उनीहरू लिएर हिँडेका थिए त? यति त उनीहरूलाई हेक्का हुनुपर्ने हो नि। निर्माण गरेको त मोहन वैद्यले रहेछ। अब फुटफुटी मन्त्री हुन्थे। के हो यो त मन्त्री त यो छट्टु स्याल जङ्गलबाट निस्केर कुखुरा टिपे जस्तो शैलीबाट मन्त्री भइरहेको छ नि। जो पनि मन्त्री हुन्छन् भीष्म पितामह हुन् नि मोहन वैद्य त। अब उनले नै यो के तरिकाले भनेको, किन भनेको, यसको अभिप्राय के हो र मोहन वैद्यले भनेपछि ज्ञानेन्द्रलाई नै ल्याइयो भने पनि क्रान्तिकारी नै हुन्छन्। अब अहिले आत्महत्याको त लहरै चलिरहेको छ। एउटा रिसोर्ट खोल्ने विषय लिएर पति पत्नीमा डिबेट भयो, पत्नीले आत्महत्या गरिन्। स्वयं मोहन वैद्य त कहिले पनि मन्त्री भएको छैनन्। अब यहाँ राजा ल्याउनुपर्छ भन्न थालेका छन्। बाबुरामले पनि सांस्कृतिक राजाको कुरा गरेका थिए। राजा एउटा शक्ति हो भनेपछि पनि ठुलो तरङ्ग उत्पन्न भयो। कसरी शक्ति? अब मोहन वैद्यलाई के भन्छन् त? त्यो अव्यवस्थाका बीचबाट नेपाल राष्ट्र सिद्ध्याउने यो प्रपञ्च हो। हातैपात किन गर्नु पर्यो? 3टा शक्ति मात्रै छ नेपालमा। निष्ठामा त नेपालमा कोही पनि छैन नि। 5 करोड रुपियाँ फाल्दै हुँदैन, एउटा मिडिया चलाइदिए हुँदैन। फलस्वरूप आज जम्मै जेलभित्र छन्। धर्मको नाममा कत्रो काटाकाट भयो विगत समयमा। हामी जम्मै मानिसहरू धार्मिक हुनु जरुरी छ। विविध घटना र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, पछिल्लो समय मोहन वैद्यको अभिव्यक्तिले एक खालको तरङ्ग र बहस सिर्जना गरिदिएको छ। सीमानुक बन्न तयार हुनुपर्छ ज्ञानेन्द्रले, हामी राज संस्था पनि सहकारी राज संस्थासँग गरेर जान तयार छौँ भन्ने खालको अभिव्यक्ति उनले दिए। त्यसलाई धेरैले बहस र चर्चाको विषय बनाएका छन्। मोहन वैद्यको कस्तो अभिव्यक्ति हो र राजनीति त्यहाँसम्म पुगिसकेको हो भन्ने एउटा प्रश्न छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा? अब त्यो बुढाले के भनेको त्यसलाई चाहिँ मिडियाले अझै मैले देख्दा प्रकाश पार्नुपर्ने हुन्छ। अब उनी चाहिँ इनोसेन्ट टाइपको व्यक्ति भएको हुनाले त्यहाँ उनले चाहिँ एउटा इनोसेन्स मात्रै देखाएका हुन् कि त्यो साँच्चै भनेका हुन् कि त्यो मैले देख्दा केरकार गर्नुपर्छ। किनभने यिनीहरू त राजालाई सीमानुक बनाउँदा त के राजा बसेको बाटो हिँड्नेलाई पनि प्रतिगामी भन्ने मान्छेहरू हुन्। मैले चाहिँ यिनै ज्ञानेन्द्रसँग एकचोटि भेटघाट गरेर आउँदाको फल अहिले पनि भोगिरहेको छु। म कमसेकम यही किसिमका विचार प्रवृत्ति भएका मानिसहरूको 5-7 वटा संस्थाहरूमा आबद्ध थिएँ। त्यो ज्ञानेन्द्रलाई भेटेर आएपछि उनीहरूले त्यो सबै आबद्धताबाट मलाई वञ्चित गराइदिए। त्यस्ता खालका मान्छे हुन्। अब त्यस्तो कुलका भीष्म पितामह हुन् नि मोहन वैद्य त। अब उनले नै यो के तरिकाले भनेको, किन भनेको, यसको अभिप्राय के हो र त्यसपछि मलाई लखेट्नेहरू यसलाई कसरी व्याख्या गर्छन्? मैले देख्दा यो चाहिँ थप प्रकाश पार्नुपर्ने, अर्को 1 हप्ता पर्खिनुपर्ने विषय जस्तो लाग्छ मलाई। अब बुढाले
किनभने बुढाले त अनेक मान्छेलाई बोकेको। अहिले पछिल्लो चरणमा हामीले देख्यौँ नि, अब यो कृष्णबहादुर महरा भयो, पम्फा भुषाल भयो, देव गुरुङ भयो, यिनी बादल पनि, यी बादल के यी सबै मान्छेलाई निर्माण गरेको त बादल पनि निर्माण गरेको त मोहन वैद्यले रहेछ। अब फुटफुटी मन्त्री हुन्थे, के हो यो त मन्त्री त यो छट्टु स्याल जङ्गलबाट निस्केर कुखुरा टिपे जस्तो शैलीबाट मन्त्री भइरहेको छ नि, जो पनि मन्त्री हुन्छन्, के हो यो भन्ने मलाई अचम्म लाग्थ्यो। महराकै उदय हेरौँ न, पम्फा भुषालहरूकै उदय हेरौँ, त्यो के रहेछ भने त्यहाँभित्र गुटबन्दी रहेछ। त्यो गुटलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ प्रचण्डले बाबुरामबाट टोप बहादुरलाई बोके, अनि मोहन वैद्यबाट कृष्णबहादुर महरालाई बोके, अर्कोलाई बोके। यसरी बोकाबोक गर्दाखेरि चाहिँ यी रातोरात मन्त्री प्रधानमन्त्री हुने अवस्था चाहिँ त्यहाँ बनेको रहेछ। हामीलाई त्यो थाहा थिएन, किनभने स्वयं मोहन वैद्य त कहिले पनि मन्त्री भएको छैनन्। पहिलो संविधान सभामा छिरेका थिए, तत्काल राजीनामा दिइहाले, त्यसपछि उनी कहिले पनि पदमा छैनन्। फलस्वरूप मोहन वैद्य भनेको एउटा आदर्शको नेता हो, क्रान्तिकारी नेता हो भन्ने इमेज बजारमा छ। अब यहाँ राजा ल्याउनुपर्छ भन्न थालेका छन्। त्यही काम हामीले गर्दा दरबारिया हुने, त्यही काम उनीहरूले गर्दाखेरि चाहिँ क्रान्तिकारी माओ नै रहिरहने। किनभने नरोत्तम सिमानुकलाई चाहिँ चिनले पनि बोकेको थियो, त्यसकारण उनी क्रान्तिकारी राजा हुन्। त्यसकारण मोहन वैद्यले भनेपछि ज्ञानेन्द्रलाई नै ल्याइयो भने पनि क्रान्तिकारी नै हुन्छन् भन्ने एउटा सन्देश यो चिजले दिन खोजिरहेछ। तर यसलाई उनले, मैले अघि पनि भने, थप व्याख्या गर्नुपर्छ। थप के भन्न खोजेको यिनले, के वास्तवमा नरदुम बनाउन र ज्ञानेन्द्रलाई ल्याउँ भन्न खोजे। जस्तो एकचोटि बाबुरामले पनि सांस्कृतिक राजाको कुरा गरेका थिए, राजा पनि एउटा शक्ति हो भन्दै पनि हिँडे। त्यो चाहिँ पहिला मदन भण्डारी भन्नेले भनेको, त्यो चाहिँ राजा एउटा शक्ति हो भनेपछि पनि ठुलो तरङ्ग उत्पन्न भयो। कसरी शक्ति, किन शक्ति भन्ने कुरा चाहिँ एउटा बहसको विषय बनेको थियो। सांस्कृतिक जस्तो गिरिजाहरूले चाहिँ बेबी किङ भने, यी सबै कुराहरू चाहिँ राजतन्त्रको हकमा होइन। जस्तो मैले पनि भेटेँ, मैले चाहिँ सरकार तिमीलाई सबभन्दा राम्रो यही छ भनेर आएको थिएँ, महिलै दरबारिया भन्थे। त्यसपछि यिनीहरूले चाहिँ जे भने पनि हुने भनेको भने हुने। हामीले चाहिँ केही गर्दाखेरि पनि अनि नचाहिँदो गरेको हुने, जुन एउटा माहौल निर्माण गरेको छ वामपन्थी साथीहरूले, यसलाई समग्रमै एकचोटि मूल्याङ्कन विवेचना गरौँ न। यिनीहरू भन्छन् यस्तो किन, यिनीहरूको वास्तविक गन्तव्य के हो। जस्तो एकचोटि जनयुद्ध भनेर बवन्डर गरे, अब अहिले उनीहरूलाई कत्रो गौरव छ। जनयुद्धले नै सम्पूर्ण, आज जस्तो अस्ति त्यो लीलामणि भन्ने एकजना मुख्य सचिव भइसकेका व्यक्तिले पनि सम्पूर्ण परिवर्तन माओवादीले ल्याएको हो भन्थे र अरूभन्दा भिन्नै शक्ति हो माओवादी भन्थे। अब मोहन वैद्यलाई के भन्छन् त? सूर्यबहादुर र मोहन वैद्यमा के फरक छ? सूर्यबहादुरहरू, कमल थापाहरू त आउटराइट राजतन्त्रलाई निषेध गर्ने कित्तामा उभिए। सूर्यबहादुर त खुल्लम खुल्ला एक नम्बरका गणतन्त्रवादी भएर निस्किए। अब मोहन वैद्य र सूर्यबहादुरमा के फरक छ? यो व्याख्या उनीहरूले प्रश्न पार्नुपर्छ। मैले त यिनीहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठा बाठा पदको लागि सुतिकिँदै गर्ने तत्त्वहरू हुन् भन्ने पिएचडीको मेरो निष्कर्ष यो हो, सिद्धिहाल्यो। म प्रष्ट छु, मेरो किताब खुला छ। यिनीहरू चाहिँ के भन्छन् त? यो नरोत्तम राजा भने के हो? त्यो प्रश्न पार्नु पर्यो उनीहरूले। आजसम्म त यिनीहरूले खेले, ढाँटे नेपाली जनतालाई, यिनीहरूले दुरुपयोग गरे। युवा कार्यकर्ता कैयौँलाई बिचरा त्यत्रो जनमुक्ति सेना गठन गरे, अहिले तिनीहरू सबै ढुङ्गा गिटी बोक्नेमा पुगेका छन्। अङ्गभङ्ग, बेपत्ता, विस्थापित, पिप बगाउँदै, रगत बगाउँदै, रुँदै कराउँदै, शिक्षा छैन, स्वास्थ्य छैन, जवानी छैन, केही छैन भनेर हिँडिरहेका छन्। यिनीहरू फेरि यता चाहिँ नरोत्तमको कुरा गर्दैछन्। के भन्न खोजेको प्रश्न पार्नुपर्छ। यो एउटा विषय छ। तर मोहन वैद्यको कुराकानीको, उनको अभिव्यक्तिको निष्कर्ष के छ भने राष्ट्रियता अब नरहने स्थिति भयो। राष्ट्र नै अत्यन्त ठुलो जोखिममा परेको अवस्था छ। त्यसो भएको हुनाले अरूबाट अब सम्भव छैन। राष्ट्रवादी शक्तिहरूको र क्रान्तिकारी शक्तिहरूको बिचमा एउटा खालको बलियो एकता गरेर मण्डले राजतन्त्र, राजा या मण्डले प्रवृत्तिको राजसंस्था, राजा होइन, एउटा खालको क्रान्तिकारी र परिवर्तनशील शक्तिसँग सहकार्य गर्न सक्ने एउटा देशभक्त शक्तिको निर्माण गर्नुपर्छ। त्यसका लागि यो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने खालको आशयको अभिव्यक्ति उनले दिए। के उनले भनेकै जस्तो राष्ट्रियता अब चरम विघटनको दिशामा पुगेको हो, यो राष्ट्र त्यो ठाउँमा, राजनीतिले त्यो ठाउँमा पुर्याइसकेको हो, या वैद्य आत्मरतिको एउटा निष्कर्षमा पुगेका हुन्? के देखिन्छ डाक्टर साहब?
त्यो मैले राष्ट्रियताको पाटोमा राष्ट्रको बारेमा वैद्यको जुन बुझाइ छ यो विघटनको दिशामा गयो र अब अन्तिम अवस्थामा पुग्यो देश। त्यसो भएको हुनाले यसलाई सँगाल्नका लागि पनि राष्ट्रवादी शक्ति र क्रान्तिकारीहरू एक ठाउँमा आउनुपर्छ। मण्डलीय राष्ट्रवाद होइन, क्रान्तिकारी राष्ट्रवादको विकास गर्नुपर्छ, यो अभिव्यक्ति दिइराखेका छन्। त्यो क्रान्तिकारी राष्ट्रवाद भनेको चाहिँ के हो त्यो प्रश्न पार्नु पर्यो। किनभने अहिले यहाँ चाहिँ प्रचण्ड विघटित माओवादीहरूलाई एक ठाउँमा आउनुपर्छ, ल्याउनुपर्छ भन्दैछन्। केपी ओली एमाले हामी एक्लै काफी छौँ, हामी मात्रै अनि अरूतिर भन्नेमा छन्। शेरबहादुरहरू मुर्जाएका छन्, उनीहरूको त्यत्रो आवाज मुखर भएको पाइँदैन। राजावालाको कुरा पनि त्यही छ, उनीहरू पनि सडकमा अनेक किसिमको गतिविधि गर्दै गरेको पनि देखिन्छ। अहिले आउँछ, भरे आउँछ, फागुनमा आउँछ, पुष मसान्तमा आउँछ। राजाको जन्मोत्सवमा त मिसै जाँदैन सब भन्थे, त्यो भन्न थालेको 10 वर्ष नागिसक्यो, केही पनि आएन नि त। त्यसकारण मैले भने सम्पूर्ण कुरा यो सबै के हो र कसरी हो, यसको नेतृत्व, यसको पहल कदमी र यसको वैचारिक पक्ष के हुने, त्यो प्रश्न नपारिकन यो सबै भन्नुको केही पनि अर्थ हुँदैन। अर्थ हुँदैन, एउटा डाक्टर साहबको त्यो निष्कर्ष भयो। तर राष्ट्रियता अर्थात् राष्ट्र विघटनको दिशामा गयो भन्ने खालको जुन प्रवाह गरिराखेका छन्, चिन्ता व्यक्त गरिराखेका छन् वैद्यले, के यो देश साँच्चै त्यस्तो अवस्थामा पुगेको हो तपाईँका दृष्टिमा? मेरो दृष्टिमा त होइन, किनभने बिपी कोइरालाले पनि राजा रहेन भने देश रहँदैन भनेका थिए। त्यसकारण मेरो घाँटी राजासँग जोडिन्छ भन्थे। अहिले राजा गएको पनि 10 वर्ष भइसक्यो, नेपाल देशमाथि त्यस्तो कुरा भएको मलाई थाहा छैन। र मेरो पनि विश्लेषण के रहेर आयो विगत समयमा भने यसरी नै अन्यल र अस्थिरता खडा गर्ने अन्तत्वगतता भन्नुपऱ्यो, त्यो अव्यवस्थाका बीचबाट नेपाल राष्ट्र सिद्ध्याउने यो प्रपञ्च हो भन्थे। मै पनि मधेसवादी आन्दोलनलाई म त्यसरी नै हेर्थेँ। अन्त्यमा गएर त मधेसवादी भित्रको पनि महन्त ठाकुर घटक चाहिँ केपी ओलीसँग घाँटी जोड्न पुग्यो। खै त हाम्रो विश्लेषण मिलेन। वर्ष हामीले निरन्तर छलफल व्याख्या विमर्श गर्नुपर्छ। प्रायोजित विचारहरू, प्रायोजित अन्तर्वार्ताहरू, प्रायोजित मान्छेहरू अगाडि बढाउनाले यस्तो अन्यल उत्पन्न भएको छ। त्यो अन्यलताको शिकार मैले देख्दा यो उमेरमा आएर मोहन वैद्य आफै हुन पुगेका छन्। र यो पक्षपाती दुनियाँ, यो पक्षपाती समाज, पूर्वाग्रही र मूढाग्रही एउटा प्रवृत्ति, त्यसको दास भएको छ। त्यही काम हामीले गर्दा दरबारिया हुने, त्यही काम उनीहरूले गर्न खोज्दाखेरि क्रान्तिकारी भइरहने, त्यस्तो पनि हुन्छ कहिले। त्यसको घानमा आज यो विषयवस्तु पर्दैछ। यसलाई नपर्गेलिकन अरू केही पनि कुरा बुझिँदैन। डाक्टर साहब, यही बिचमा अर्को सन्देश पनि गयो, जस्तो हिमानी शाहले उभिएर अब बेला आयो, यो अब यही अवस्थामा चाहिँ यो मुलुक रहन सक्दैन र परिवर्तनको सङ्घारमा देश छ, एकजुट भएर अगाडि बढ्नुपर्छ र उठ्नुपर्छ भनेर काहीँ न काहीँ अब हाम्रो स्पेस अब तयार भयो, त्यो तयार हुने स्थिति आयो र राष्ट्र संस्थाको पनि एउटा चाहिँ भूमिका अब मुलुकले खोजेको छ र हामी त्यसका लागि तयार छौँ भन्ने खालको आशयको सन्देश उनी दिइराखेकी जस्तो देखिन्छ। के देखिन्छ डाक्टर साहब? उनी पनि बोलिराखेकी छन् यही बेला। उनको विषयवस्तु त्यो होला, मैले माने उनको चाहना आकाङ्क्षा पनि त्यो होला। तर त्यसलाई कसरी सार्थक र सम्भव बनाउने, त्यसलाई कसरी निर्वाह गर्ने र त्यसको विचार के हुने, त्यसको प्रवृत्ति के हुने, त्यो महत्त्वपूर्ण कुरा हो। यतातिर किन मान्छेहरू ध्यान दिनु मलाई अचम्म लाग्छ। किनभने यो एउटा वैचारिक पक्ष हो, एउटा सैद्धान्तिक पक्ष हो, एउटा चारित्रिक पक्ष पनि हो। कस्तो चरित्रले यो कुरालाई चाहिँ प्रतिबिम्बन र वहन गर्न सक्छ, त्यो यसको महत्त्वपूर्ण पक्ष हो। त्यो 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 वहन गर्ने प्रवृत्ति र पात्र मैले त्यहाँ देखाएको छैन। हिमानीको आफै पनि इनडेप्थ व्यक्तिगत रूपमा मलाई थाहा छैन। जस्तो श्रुतिको बारेमा एकथोक भन्थे मानिसहरू, दिपेन्द्रको बारेमा पनि एकथोक भन्थे मानिसहरू, पारसको बारेमा त्यस्तो भन्दैनन् नि। हिमानी शाहको बारेमा पनि एउटा लार्ज एउटा छवि बनेको जस्तो लाग्दैन मलाई। मेरो त भेटघाट पनि छैन होइन, म चिन्दिनँ राम्रोसँग। ज्ञानेन्द्रसँग चाहिँ मैले आफै भेटेँ। ज्ञानेन्द्रसँग भेट्दाखेरि मैले त्यो खालको एउटा विहङ्गम एउटा राजनीतिक कन्टिन्युएसन पाइनँ मैले। किनभने यति त राजाले बुझ्नुपर्ने हो कि
त्यो प्रवृत्तिलाई उनीहरूले पालित पोषित गर्नाले नै राज संस्थाको त्यो नियति भएको यति त बुझ्नुपर्ने हो नि। के मान्छे उनीहरू लिएर हिँडेका थिए त, यति त उनीहरूलाई हेक्का हुनुपर्ने हो नि। ती पात्र र प्रवृत्तिलाई उनीहरूले चाहिँ व्यवस्थापन नगरी वा यथोचित मूल्याङ्कन नगरी उनीहरू अर्को यात्रा कसरी तय गर्न सक्छन् त? यो भाइहरूको यो प्रश्न पनि मलाई चाहिँ कहिलेकाहीँ मलाई एकदम वियोगान्त लाग्छ के। किनभने भाइहरूलाई पनि थाहा हुनुपर्छ यो के परिवेशमा के परिघटनाले यी सब कुराहरू। बिहान मात्रै मलाई नर्थ क्यारोलिनाबाट एउटा हामीहरूकै शुभचिन्तक हुन् नेपालीको फोन आइरहेको थियो र यो पत्रकारलाई क्याटेगोरिकल्ली भनिदिनु होला भन्ने उहाँको मेसेज थियो कि खोज पत्रकारिता चाहियो, अनुसन्धान चाहियो, सामग्रिक एउटा प्रस्तुति हुनु पर्यो भन्ने जोड छ उनीहरूको। जस्तो राजदरबार भन्ने एउटा किताब छ ऋषि कुमार पाण्डेको, त्यसमा नेपाली राजनीतिको, दरबारिया प्रवृत्तिको, दरबारिया पात्रहरूको, अहिलेका क्रान्तिकारी पात्रहरूको, त्यसमा प्रचण्डका छोराहरू यावत नोना कोइराला, सुजाता कोइराला, आर्जु देउपा सबैको बारेमा पनि चित्रण छ त्यहाँ। ऐश्वर्य रानीको पनि त्यहाँ कुरा छ र उनले चाहिँ सबैको प्रवृत्तिको बारेमा अलिकति उनले आफूलाई सबै आम नेपालीहरूले गर्छन् आफैलाई केन्द्रमा राख्ने, आफैलाई बढी प्रस्तुत गर्ने, आफै जान्ने हुँ, आफै ठुलो हुँ, आफूमाथि मात्रै अन्याय भयो भन्ने एउटा कम्प्लेक्स चाहिँ त्यो किताबमा पनि मैले देखेँ। त्यसपछि यो किताब पनि प्रश्नवाचक हो कि भन्ने चाहिँ मलाई लाग्यो। तर कैयौँ सूचनाहरू चाहिँ त्यहाँ आएका छन्। जस्तो राजाले जो पशुपति भक्त महर्जनलाई जो प्रमुख सचिव बनाए उनको पनि त्यहाँ कुरा आइराखेको छ। अरूको पनि दरबारभित्र सचिव भएका मानिसहरूको भारदार, अरू भारदारहरूको, नेताहरूको सम्पत्ति आर्जन गर्ने तौर तरिका, उनीहरूको विद्यमान श्री सम्पत्तिको राम्रो लेखाजोखा छ त्यसमा। यो तकमा दिने पद्धति, राजाका पालामा तकमा बिक्री हुन्थ्यो भन्ने कुरा मलाई पनि पटक्कै लाग्दैन थियो, मैले सुनेको पनि थिइनँ। अनि मैले चाहिँ लोकतन्त्र त हामीले ल्यायौँ तर लोकतान्त्रिक आचरण हाम्रो भएन भन्ने कुरा भनिरहँदा एउटा मान्छेले यो किताबको बारेमा मलाई सूचना दियो, डाक्टर साहब तपाईँले यो किताब पनि त हेर्नुपर्ने भनेपछि म छाँगडा खसेँ। तत्काल त्यो किताब मैले लिएर गएँ। जाँदा त रानी पनि तकमा बेच्ती रहेछन् त्यहाँ त। त्यसपछि मैले यो कुरा गर्न थालेपछि एउटा दरबारको भक्त, आम मान्छे हो तर दरबारको भक्त, राजतन्त्रवादी, उसले होइन यो त जे पनि भनिरहेको हुन्छन् रुक्माङ्गदलाई त्यहाँ पुर्याएको दरबारले नै हो, पछि रुक्माङ्गदकै कारणले दरबार गयो, डाक्टर साहबले यस्तो कुरा पनि हेरिदिनु पर्यो भनेपछि म फेरि चुप लागेँ। हो कति बेर के मान्छेले भूमिका खेलेको हुन्छ, को कहाँ पुगिरहेको हुन्छ त केही पनि थाहा हुँदैन नि। त्यसकारण यो सबै परिदृश्य र विगतलाई एक ठाउँमा ल्याएर मात्रै सामग्रिक तरिकाले हामीले विषयलाई बैठान गर्नुपर्छ र त्यहाँभित्र यी कुराहरूलाई चाहिँ उभ्याउनुपर्छ। भर्खरै अहिले यो राजावादी भनेर काम गर्नेहरूको बिचमा एउटा हातपातकै हरकत पनि भयो भनेर मैले सुने। भनेपछि उनीहरू अहिले पनि संस्कार भएका छैनन् भन्ने कुरा यहाँ देखिन्छ। हातैपात किन गर्नु पर्यो, बसेर विचार विमर्श गरे त भइगयो। भनेपछि मिनिमम पनि उनीहरूमा एउटा रूपान्तरणको प्रक्रिया आइरहेको छैन। र मैले ज्ञानेन्द्रलाई यही नै कुरा भनेको थिएँ, पहिलो चाहिँ गर्नुपर्ने र बुझ्नुपर्ने काम चाहिँ यो है सरकार भनेर। किनभने नेपालबाट राजतन्त्र फाल्ने काम नेपाली जनताबाट भएको छैन नि त। राज संस्थाले आफ्नो शासनको अन्तिम बेलामा जस्तो पात्र र प्रवृत्तिलाई प्रवर्धन गर्यो र प्रस्तुत गर्यो त्यो कारणले राज संस्था गएको छ नि त। अन्यथा रापरपाले मात्रै त्यो एजेन्डालाई नबिर्सिकन समातिराखेको भए नेपालको वैकल्पिक शक्ति त न नरोत्तम सीमानुक हुन्छन्, न त्यसको व्याख्या मोहन वैद्यले गर्नुपर्छ, न अरू कसैले। त्यो त खालि रापरपाले र कमल थापाहरूले। त्यो मात्रै वैकल्पिक राजतन्त्रात्मक शक्ति हुने नेपालमा। नेपालको वैकल्पिक शक्ति नै त्यही हो वास्तवमा। किनभने अरू लोकतान्त्रिक शक्ति हुन्, वामपन्थी शक्ति हुन्, त्यो चाहिँ
राजतन्त्रात्मक शक्ति हो। यो तीनटा शक्ति मात्रै छ नेपालमा र क्षेत्रीय शक्ति अलिकति टाउको उठाउन खोज्दैछ, तर त्यसले चरित्र निर्माण नगरेको हुनाले त्यो पनि चाहिँ स्खलनतिर गइराखेको छ। त्यो बनेकै छैन त्यो शक्ति पनि। जस्तो अहिले प्रदेश नम्बर 2 मै अख्तियार पुग्यो नि, अब यिनीहरूले त्यो अख्तियार चाहिँ केपीले नियुक्त गरेको कुन दिन बाबुरामले भन्छन् त्यही भन्छन्, र यो पहाडेले मधेसको विरुद्ध नम्बर 2 मा यो भन्छन्, नम्बर 3 मा संघीयता विरोधीहरूको यो हरकत हो भनिदिन्छन् र त्यो भ्रष्टाचारलाई उनीहरू लिपापोती गरिदिन्छन्। तर भ्रष्टाचार त भएको छ नि त, यहाँ निष्ठामा त नेपालमा कोही पनि छैन नि। सबका सब बेइमान भएर न आजको दिन आएको छ। नागरिक समाजको कुरा त्यही छ, मिडियाको कुरा त्यही छ, बौद्धिकको कुरा त्यही छ, कर्मचारी तन्त्रको कुरा त्यही छ, सबै त्यही छ नि त। यो चाहिँ नेपाली राष्ट्रियताका चुनौतीको यो नै नेपाली राष्ट्रियताको लागि चुनौती हो। यो नबुझ्नेले के नेपाली राष्ट्रियताको व्याख्या गर्छ? यो चिज आउनु पर्यो र यो चिजलाई चाहिँ हिमानीको कोणबाट आए पनि त्यही हो, मोहन वैद्यको कोणबाट आए पनि त्यही हो, स्वयं राजा ज्ञानेन्द्रको कोणबाट आए पनि त्यही हो। र अहिले सबै भनिरहेछन् मिडियातिर पनि यहाँबाट यति लगानी छ, यहाँबाट यस्तो छ, त्यहाँबाट यस्तो छ भनिरहेछन् नि। अब म त कहिले पनि एउटा अन्तर्वार्तामा पनि कहिले पालो आउँदैन, एउटा लेख पठायो कहिले छापिँदैन, विश्वविद्यालयमा त्यति वर्ष पढाइयो एउटा सेमिनारमा पनि सहभागिता हुँदैन। यो के हो? यो आज पालो आउला, भोलि आउला, पर्सि आउला, कहिले पनि नआएपछि उनीहरूले भनेको त्यो कुरामा सच्चाइ छ जस्तो ठाउँमा अहिले म उभिएको छु। नत्र यिनका टिभीमा, यिनका रेडियोमा, यिनका अरू माध्यमहरूमा हामीले एउटा पनि अवसर नपाउनु पर्ने त्यस्तो के अपराध गरेको छ हामीले? के वास्तवमै क्षमता नभएर हो त? हो, यो चाहिँ योजनाबद्ध हो भन्ने ठाउँमा अहिले म छु। जस्तो केपी ओलीकै रको चिफको जुन बालुवाटारमा चाहिँ भेटघाट भयो, त्यसपछि त्यसलाई प्रतिरक्षा गर्नको लागि एउटा मिडिया अगाडि आएको थियो र त्यो रको भेटघाटको बन्दोबस्त त्यही मिडियाले गरेको भन्ने पनि थियो। अनि त्यो अलिकति खुट्टी त देखियो नि त। त यो जुन एउटा वातावरण निर्माण गरे नेपाली राष्ट्रियताको चुनौती, नेपाली राष्ट्रियतालाई चुनौती दिने यस तरिकाबाट चाहिँ योजनाबद्ध गतिविधिहरू भइराखेका छन्। अब यतातिर त हामीले कहिले पनि बहस गरेनौँ। त यो चिजलाई जस्तो पनि राज संस्था के जाति हिमानी के अब उनीहरूले एउटा मिडिया चला, उनीहरूसँग पैसाको कमी हो। आज पनि सोसियल मिडियामा 10 जना नेपालका अति धनी मानिसहरूको नामावली त्यहाँ आइरहेको थियो, त्यसमा उनी नम्बर 3 मै परिरहेछन्। 5 करोड रुपियाँ फाल्दै हुँदैन, एउटा मिडिया चलाइदिए हुँदैन, एउटा कान्तिपुर चलाइदिए हुँदैन। अनि कहाँबाट राजतन्त्र कसले ल्याइदिन्छ? राजतन्त्र नेपालमा ल आयो, त्यसलाई कसले धाम दिन्छ त? ल भर्खरै ज्ञानेन्द्रले चाहिँ यो कुम्भ मेला भरेर त्यहाँबाट राज संस्था ल्याउने एउटा हेतु लिएको हो कि भन्ने सन्देश जनमानसमा गयो, आयो त? ल आयो, अनि कसले धाम दिन्छ त? त्यहाँ फेरि अरू कमल थापाहरू हुन्छन् थुप्रो। के मोहन वैद्यले नै प्रतिरक्षा गरिदिने हो त ज्ञानेन्द्रको? स्योर छ नि त मोहन वैद्य यसमा? उनको क्रान्तिकारी पङ्क्ति अब भड्किने होला, बुढो त यथास्थितिमा गएछ। दरबारिया मलाई त दरबारिया भनिदियो भने, एउटा जाबु ज्ञानेन्द्रलाई भेटेर आउँदाखेरि त दरबारिया भनिदियो भने उनले त सिमानुक बनाउनु पर्छ भनेपछि त 1 नम्बरका दरबारिया भएर नि मोहन वैद्य अब आएर के भन्छन् त गोपाल किराँतीहरू? हिजो हाम्रो दिमागमा किरा परेको छ भन्थे, यो चाहिँ के पर्यो त? मोहन वैद्यको दिमागमा सुन फल्या हो यो चाहिँ? हो, यो प्रवृत्ति नेपालको राजनीतिको सबैभन्दा ठुलो चुनौती हो। यो दरबारमा पनि छ, प्रशासनमा अब लीलामणिले भन्थे, हेर त ल यत्रो वर्ष नेपाल सरकारको चाहिँ तलब भत्ता पेन्सन जागिर खाएर अब आएर उनी चाहिँ माओवादीको कुरा गर्न थाले भनेपछि भित्रभित्र उनी के गर्दा रहेछन् भन्ने कुरा त या त यहाँबाट आयो, होइन भने उनी बेइमानी गर्दै थिए भन्ने कुरा बाहिर हुन्छ नि त। यसलाई हो क्या अहिले चाहिँ हामीले केन्द्रमा ल्याउनु पर्ने कुरा। यो नबुझिकन पुरै दरबारभित्रको चाहिँ जुन परम्परा र पद्धति हो त्यसलाई नै उनीहरूले चाहिँ मैले देख्दा सफा गर्नुपर्छ। मुख्य कुरा उनीहरूको आन्तरिक त्यहाँभित्र समस्या छ भन्ने डाक्टर साहबको रह्यो। डाक्टर साहब यही सन्दर्भमा जस्तो यो सबै प्रक्रिया र अहिलेको स्थितिसँग कोही पनि सन्तुष्ट नभएको र कसैले पनि भर नगरेको जस्तो चाहिँ देखिन्छ। जस्तो वैद्यकीय अभिव्यक्तिको चर्चा गऱ्यौँ हामीले, अहिले झन्नै
अर्कै विरोधाभासपूर्ण अर्कै खालको तर्क प्रचण्ड पनि गरिराखेका छन्। रुने कराउने हाँस्ने यस्ता खालका गतिविधि प्रचण्डले सुरु गर्नुभएको छ र कहिले आत्महत्याका कुरा, कहिले माटो समातेर अब माटोको निम्ति चाहिँ यो गर्ने भन्ने अन्य उदाहरणका कुरा ल्याएर प्रचण्ड अहिले एक खालको कार्यकर्तालाई प्रशिक्षित गरिराखेका छन्। बेला बेला रुँदैछन्, बेला बेला चाहिँ म अब क्रान्ति गर्छु भन्दैछन्, बेला बेला आत्महत्या गर्छु भन्दैछन्। प्रचण्ड वास्तवमा समग्रमा प्रचण्ड के भनिराखेका छन्, के देख्नुहुन्छ प्रचण्डको अहिलेको मनोविज्ञान र राजनीति के हो डाक्टर साहब? त्यो त उनको आर्ट अफ लिभिङ हो, आफ्नो कलाकारिता हो यो। आफ्नो राजनीतिलाई यो तरिकाबाट उनले प्रस्तुत गर्न खोजेको हो। अब अहिले पनि उनीमाथि कसैले भ्रम पालेर बसेको छ भने तिनीहरू या त मूर्ख हुन्, होइन भने अबुझ। किनभने यता पनि प्रचण्डले कति यता 8 उता 7 15 वर्ष त यता नै बिताइसके। शान्ति प्रक्रियापछि पनि उनले 15 वर्ष बिताइसके। यो 15 वर्ष उनले उद्योग खोल्ने कुरा गरेनन्। यो 15 वर्ष उनले सेनिटाइजेसन कसरी त्यो कुरा गरेनन्। यो 15 वर्ष उनले कसरी एउटा नागरिकमा जवाफदेहिता आउँछ, कार्यकर्तालाई कसरी इमान्दार निष्ठावान बनाउने, यतातिर उनले खालि पदको चक्कर काट्ने र कटाउने मात्रै उनले खेल गरेको कुरा स्थापित जस्तै छ। त तिनै प्रचण्डले यो गर्दाखेरि हामी किन हतप्रभ भएका छौँ, उत्तेजित भएका छौँ, त्यो कुरा म बुझ्दिनँ। यो त उनको आर्ट हो। एउटा जस्तो हामी देखिरहेछौँ नि, यो सन्त महन्त इत्यादि भएका मानिसहरूले अनेक भनिरहेका हुन्छन्, पैसा केही होइन, पैसा भन्ने कुरा चाहिँ कहिले पनि त्यसप्रति आकर्षित हुनु हुँदैन इत्यादि भनिरहेका छन्। भन्दा भन्दै त्यसो भन्ने सन्त महन्तहरू नै एसियामा सबभन्दा धनी मान्छे भएर आइराखेका छन्। त उनीहरूले जति आदर्शको कुरा गरे पनि, जति पैसा केही होइन भने पनि उनीहरूको जीवन दर्शन त त्यही भित्र घुमेको देखिन्छ नि त। फलस्वरूप आज जम्मै जेलभित्र छन्। राम रहिम भने पनि, आसाराम बापू भने पनि, भर्खरै अर्को एउटा बापूको पनि कुरा आयो। इभन शङ्कराचार्यमाथि ज्यान मुद्दा लाग्यो। यसले धर्म पनि विकृत भयो। यहाँ हो नि, धर्मको समस्या त यहाँ हो नि त, धर्मान्तरण समस्या होइन नि त। किनभने सबै धर्म त समान हुन् नि, एउटै गन्तव्य हो नि धर्मको, बाटा मात्रै अलग अलग। बुद्धिज्म भने पनि, हिन्दुइज्म भने पनि, मोहम्मडम भने पनि, केही भने पनि, तर हेर्नु त धर्मको नाममा कत्रो काटाकाट भयो विगत समयमा। अफगानिस्तान धर्मले नै त्यस्तो बनायो, सिरिया धर्मले नै त्यस्तो बनायो, इराक लिबिया धर्मले नै त्यस्तो बनायो। विगत समयमा धर्मयुद्धहरू भए, लाखौँ करोडौँ मान्छेहरू मारिए। धर्मको मकसद हो त्यो? त्यो त धर्मको मकसद होइन नि। धर्मन्धताको चाहिँ दुष्प्रवृत्ति हो त्यो। धार्मिकता र धर्मन्धतामा त ठुलो फरक छ नि। हामी जम्मै मानिसहरू धार्मिक हुनु जरुरी छ, कसैमा पनि धर्मन्धता हुनु हुँदैन। धर्मन्धताले चाहिँ मान्छेलाई उग्रतामा पुर्याइदिन्छ। मैले कतारको एउटा राजपरिवारकै रिमार्क होला, एकदमै राम्रो मैले हिजो सोसियल मिडियामा देखेँ। तालेबानी हो, तिमीहरू आफूलाई धार्मिक भन्छौ होइन, हामी पनि मुसलमान हो, हामीलाई हेर त कत्रो फरक छ। कतार पनि एउटा धार्मिक के त्यो मुस्लिम धर्मावलम्बी अत्यन्तै राम्रो विकास त्यहाँ छ भन्ने सुनिन्छ। हामी यहाँ युएई को पनि, दुबईको त यो कुरा देखिराखेका छौँ। एकदम चाहिँ लिबरल इकोनोमी छ त्यहाँ, कुनै किसिमको चाहिँ छेकबार छैन, तर त्यो चाहिँ मुस्लिम देश हो। मुस्लिम हुने बित्तिकै, तालिबान भन्ने बित्तिकै हामीले चाहिँ थर्किनु पर्ने, तर्सिनु पर्ने, किनभने उनीहरूको त्यस्तो इमेज तल गइराखेको छ। यहाँ के भन्छन् नि, यो बिचमा चाहिँ वाइसिएल भने, एकपल्ट मण्डले भने, त्यो के हो त्यो त्यस्तो? त यो जुन एउटा छवि हामीले दियौँ, अब प्रचण्ड भए ठाउँमा आउँदाखेरि त्यो पन्थ र प्रचण्डका यी अभिव्यक्तिहरूमा म केही पनि फरक देख्दिनँ। यो उनको एउटा आर्ट हो, नयाँ तरिकाले जनतामा जाने एउटा कला हो र आफूभित्रका विकृति र विसङ्गतिहरूलाई लिपापोती गर्ने एउटा ट्याक्टिस हो उनको। यो मुख्य कुरा चाहिँ के भने, राजनीतिलाई एउटा पेसा बनाएर गरी खाने भन्दा प्रचण्डको अर्को मकसद देखिँदैन।
तर अरूको भन्दा प्रचण्डको खुबी के छ भने त्यसलाई उनी गतिशील तरिकाले प्रस्तुत गर्छन्, एउटा भ्रम छर्न सक्छन् समाज। हो कि क्या हो भन्ने एउटा माहौल निर्माण गरिदिन्छन्। किनभने यीभन्दा गए गुज्रेका छन्, शेरबहादुर भने पनि, ओली भने पनि देखिरहेका छौँ त हामी तिनीहरूलाई। उनीहरूको प्रस्तुतिमा काहीँ पनि राजनीतिक देखिँदैन, यिनको हरेक प्रस्तुतिमा राजनीतिक देखिन्छ। तर अब उनीहरू मात्रै बाठा भएका भन्ने कुरा होइन, हामी पनि सँगसँगै आइराखेका छौँ, उनीहरूलाई नजिकबाट हामी देखिराखेका छौँ, चिनिराखेका छौँ। यो उनीहरूको आर्ट अफ लिभिङ हो, यो उनीहरूको ट्याक्टिस हो, एउटा तात्विक कुरा होइन। यसमा हामीले अल्मलिनु हुँदैन, यसबाट केही पनि झर्दैन, केही पनि आउँदैन यसबाट। यो बालुवा पेलेर तेल निस्किँदैन, सबले बुझ्नुपर्छ। तेल पेल्नको लागि तोरी नै हुनुपर्छ, तोरी फल्नको लागि जमिनसँगै जोडिनुपर्छ, जमिनबाट तोरी फलाउनको लागि पसिनै बगाउनुपर्छ। डाक्टर साहब, जुन खालको तर्क ठिक छ, यसरी नै राजनीतिलाई अगाडि बढाउने प्रचण्डको यो जुन कला प्रचण्ड प्रस्तुत गरिराख्नु भएको छ, कलाकारिता देखाइराख्नु भएको छ, यो आजको कुरा होइन, विगतदेखि नै उहाँहरू नै हाँस्ने यस्ता गरि नै राख्नु भएको हो। जनताले हेर्दै आएका पनि हुन्, कति त्यसैमा भावनामा बगेर छेदविच्छेद भएका पनि हुन्। तर यसो भन्दै भन्दै उहाँको राजनीतिक मकसद चाहिँ के हो त? अबको राजनीतिक गन्तव्य रुवाबासी गर्दै अगाडि बढेर उहाँले पुग्न खोजेको गन्तव्य के हो भन्ने कुरामा अलिक प्रचण्ड आफै विरोधाभासमा छन् कि, या आम रूपमा उनले दिन खोजेको सन्देशलाई बुझ्न नसकिएको हो कि भन्ने खालको कुरा छ। किनभने उनी रुवाबासी गर्दै गर्दै क्रान्ति गर्छु, म क्रान्तिमै फेरि लड्छु भनेर एउटा हिंसा प्रेरित र सङ्घर्षको कुरा उनी त्यसमा जोड दिइराखेका छन् भन्ने देखिन्छ। अब उनी कस्तो खालको यो खालको कलाकारिताबाट प्रभावित गर्दै उनी कस्तो खालको राजनीति गर्न चाहन्छन्, के देख्नुहुन्छ डाक्टर साहब? अबको हिजो रुवाबासी गर्दै जनयुद्ध गरे, 17,000को क्षति भयो, मान्छेहरू मरे, हाताहाती भए, देशको विकास संरचना सबै ध्वस्त भए। त्यस पछाडि बनाउने कुरातिर उनी लागेनन्, तपाईँले भनिसक्नुभयो। अब अहिले उनी फेरि रुवाबासी गर्दै यो कलाकारिताबाट कस्तो खालको राजनीतितर्फ जान चाहन्छन्, के देखिन्छ त उनको गन्तव्य? बताइनुहोस् न। अनि यो नै उनीहरूको राजनीति रहेछ भन्ने कुरा अब पुष्टि भइसक्यो क्या। जस्तो राजाहरूले चाहिँ एउटा अन्तर्राष्ट्रवादको फेज लिएर आए, सबै कुराहरू भयो, हुँदाहुँदै पनि उनीहरूले पूर्वाधार दिए नि त। विकास निर्माणका केही जबहरू बनाए नि त, विश्वविद्यालयहरू बनाए, टिचिङ हस्पिटल बन्यो, पूर्व पश्चिम राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, कति युगान्तकारी कुरा थियो त ती। अहिले हाम्रो केही गरी नाकाबन्दी भयो भनेदेखि कोदारी राजमार्ग त छ भन्ने साहस हामीलाई हुन्छ नि। अहिलेकाले न कोदारीलाई व्यवस्थापन गर्न सके। मैले कोदारी राजमार्ग अवलोकन गरेर आएँ गत वर्ष, त्योभन्दा गए गुज्रेको त कुनै अर्को सडकै देखिनँ मैले। वास्तवमा नाकाबन्दी छ त्यहाँ, फेरि म हुम्ला गएँ, नाकाबन्दी छ त्यहाँ। उत्तरको ढोका अहिले पूर्णतः बन्द भइराखेको छ। यो हाम्रो गलत चीन नीतिको कारणले भएको कुरा हो। त्यसलाई त हामीले मूल प्रवाहीकरण गर्न सकेका छैनौँ नि त। सिमानाका नेपालीहरूसँग मैले कुराकानी गरेँ, उनीहरू चीन सरकारलाई दोष दिनपट्टि उनीहरू थोरै पनि उनीहरू सोच्दैनन्। नेपाल सरकारको गलत नीतिले नै यो भएको भन्छन्। किनभने योसँग या त कुनै नीति छैन, छ भने पनि त्यहाँभित्र उनीहरूले दुराशय बोकेका छन्। चीनलाई बदनाम गरेर आफ्नो राजनीतिक उल्लु सान्ने यो उनीहरूसँग हरकत छ भने जस्तो प्रचण्डले अहिले जे यो गरिराखेको छ, बढीमा यो चुनावमा 2-4 सिट जित्नेमा यो बढीमा त्यहाँ पुग्ला। तर मुख्य कुरा भनेको चाहिँ उनको राजनीतिक व्यवसाय नै यही हो। जस्तो अहिले चाहिँ आइरहेछ नि, हामीले बारम्बार उठायौँ, विनोद चौधरी संसारकै सबभन्दा धनी मान्छे, तर सबभन्दा कर कम तिर्नेमा कसरी भन्थ्यौँ हामी बारम्बार। यसपल्ट चाहिँ सोसियल मिडियामा एउटा खबर आइरहेछ, सक्कली हो कि नक्कली हो, उनी चाहिँ 14 अरब कर तिर्ने उद्यमीमा भन्ने छ होइन। त उनी जसरी पनि म धेरै कर तिर्छु भनेर एकचोटि एमालेको सांसद भएर, अर्कोचोटि काङ्ग्रेसको सांसद भएर, अब आउनेमा मधेसवादीको सांसद भएर, यो सबैको लक्ष्य के हो भन्दा जसरी पनि एउटा पुँजीपति विनोद चौधरीलाई एउटा धनाढ्य नेपालीको रूपमा, विश्वव्यापी रूपमा बरकरार राख्ने, यही हो नि त विनोद चौधरीको ध्येय। अब प्रचण्डको पनि यही सबै राजनीतिक रूपमा गरेर आफ्नो राजनीतिक वर्चस्व कायम राख्ने र बाँचुन्जेल चाहिँ ढलिमली गर्ने, हकभोग गर्ने, योभन्दा प्रतिर त केही पनि देखिएन नि। यदि योभन्दा प्रतिर हो भने त जनयुद्धका बेला उनीहरूले जे भनेका थिए त्यो स्पिरिट, मुलुक आर्थिक रूपमा जसरी चाहिँ विचलित भएर गइराखेको छ,
जस्तो अहिले चाहिँ वैदेशिक ऋणको मात्रै कुरा गर्दाखेरि मात्रै 17 खरब त यो देशको वैदेशिक ऋण पुगिसक्यो। यो 2 वर्षको अन्तरालमा 5-7 खरब भन्दा बढी हामीलाई ऋण लागिसक्यो। 16 खरबको बजेट छ, 17 खरबको चाहिँ वैदेशिक ऋण छ, 14 खरबको चाहिँ व्यापार घाटा छ। अब यो देश तङ्ग्रिन्छ भन्ने कुरा कसैले पत्याएको हो भने या त उनीहरूले यो आँकडा सुनेका छैनन्, होइन उनीहरू ठग हुन् भन्नु पर्यो उनीहरूलाई। उनीहरू को हुन्? उनीहरू यो सब आँकडा बुझ्दैनन् कि ठग हुन् उनीहरू? के हुन् उनीहरू? तर यो 2 भन्दा 3 होइनन् उनीहरू। तर प्रचण्डले त यो स्थिति त कहिले पनि भनेका छैनन् नि। सँगसँगै हाम्रो चाहिँ के भने चालुतर्फ चाहिँ ठुलो खर्च गइराखेको छ। एउटा तथ्याङ्क मैले देखिरहेको थिएँ, जुन 7 प्रदेशमा सांसदहरूको लागि जुन तलब भत्तामा बजेट विनियोजित छ त्यो 1,60 करोडको छ। त्यो मात्रै तलब भत्ता मात्रै स्थानीय सांसदहरूको। त्यसलाई मात्रै यदि हामीले रोक्न सक्यौँ भनेदेखि 5वटा अस्पतालहरू बन्छन् गाउँ गाउँमा। दिदीबहिनी सुत्केरी हुनबाट, सुत्केरीको क्रममा ज्यान गुमाउने एउटा नियतिबाट बच्न सक्छन्। आज एउटा सुई दिन सकेका छैनौँ हामीले, भ्याक्सिनमा छौँ हामीहरू। यो कुरालाई त प्रचण्डले उठाएको छैन नि। उनी खालि के भन्छन्, हामी चाहिँ भगत सिंहको सिनेमा हेर्थ्यौँ, भगत सिंहले आत्महत्या गरे चाहिँ मलाई पनि आत्महत्या गरौँ लागिरहेको हुन्छ। त्यसबाट के सन्देश जान्छ त तल? ल आत्महत्या गरे प्रचण्डले, के पाउँछ त समाजले? हाम्रो पालामा त शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने त नारै हुन्थ्यो। मर्ने होइन बाँच्ने हो, ढल्ने होइन उठ्ने हो, यस्ता आदर्शका वाक्यहरू हामीलाई त नेताहरू, अहिलेका नेताहरूमा यो विचलन कहाँबाट आयो? समस्या भयो भने आत्महत्या गर्दा पनि हुन्छ भन्नेमा सन्देश, त्यता गयो नि सन्देश। प्रचण्ड त त्यसो गरिरहेको। अब अहिले आत्महत्याको त लहरै चलिरहेको छ। तिमीहरूलाई पीडाको समस्या भयो भने आत्महत्या गर भन्ने खालको सन्देश गइरहेको छ। तिर गयो नि त। भारतमा त आत्महत्याको लहर नै छ। खास गरी यो सिने क्षेत्रमा काम गर्ने कलाकारहरूमा यो प्रवृत्ति एकदम बढेको छ। हिजो पनि साउथमा त्यस्तै खालको एउटा घटना भयो। यहाँ भैरवमा पनि एउटा यस्तो घटना भयो भनेर मैले सुनिरहेको थिएँ। एउटा रिसोर्ट खोल्ने विषय लिएर पति पत्नीमा डिबेट भयो, पत्नीले आत्महत्या गरिन्। त्यसैलाई राजनीतिकरण गरिन्छ र मारिएको हो भनिन्छ पर्सि गएर। अनि राजनीतिक दलका बिचौलियाहरूले त्यसैलाई एजेन्डा बनाएर अनि फेरि अर्को जनयुद्धको कुरा गर्न थाल्छन्। यस्तो ठगी अब चल्दैन। यसबाट हामीले उठ्नुपर्छ। मुख्य कुरा मुलुकलाई चाहिँ औद्योगिकरणमा लैजाने कि नलैजाने, मुलुकलाई आत्मनिर्भर बनाउने कि नबनाउने, व्यापार घाटा कम गर्ने कि नगर्ने, वैदेशिक ऋण कम गर्ने कि नगर्ने र एउटा नीतिगत भिन्नता र स्पष्टता परिपालन गर्ने, अवलम्बन गर्ने कि नगर्ने, यो शेरबहादुरसँग गठबन्धन इत्यादिलाई पनि त्यो कुराले मात्रै तर्क दिन्छ। कहिले मन्त्रीमण्डल विस्तारित हुने, समाजवादीको के हुन्छ, माधव कुमार नेपालको व्यथा के हो, काङ्ग्रेसको बराबर हैसियत चाहियो मलाई भनेर त्यहाँ विवाद गरिरहेछन् प्रचण्ड भन्ने सार्वजनिक भइरहेको। बस अब यो त नेपाली जनताको विषय हो, यो उनीहरूको विषय हो। यो यता क्रान्तिको कुरा गरिरहेको। अनि कहाँ मिल्यो त्यो? मिल्दै मिलेन यो। त्यसकारण यस्तो भ्रामक कुरामा हामी अल्मलिनु हुँदैन। डाक्टर साहब जस्तो नि के देख्नुहुन्छ, जस्तो प्रचण्डले जसरी आँसु देखाएर भावनात्मक कुरा गरेर जसरी प्रचण्डले प्रस्तुति गरिराखेका छन् र आफूलाई अगाडि बढाइराखेका छन्, यो उनले गरेको कुरालाई प्रस्तुति र उनले गरेको त्यो मिसलिडबाट जनमानस प्रभावित हुने सम्भावना कतिको देख्नुहुन्छ अब? त्यो पंक्ति त फेरि आह्लादित होला। अनि जस्तो यो धार्मिक कार्यक्रमहरूमा हामी देखिरहेका हुन्छौँ, धारा प्रवाह चाहिँ माथिबाट आइराखेको हुन्छ सद्गुरुको जो व्याख्याता हो। अनि कहिलेकाहीँ चाहिँ त्यो व्याख्याता त्यहाँ अड्किएको जस्तो स्थिति भयो भनेदेखि तल भक्तजनहरू गुवा गुवा रुन थाल्छन्। स्वामीजीलाई सङ्कट पर्यो, भगवान जसरी अवतरित भइरहनु भएको थियो व्याख्याताको मानसपटलमा, के कारणले त्यहाँ अवरोध उत्पन्न भयो भन्छन् र तर छाती पिटी पिटी रुन थाल्छन्। धर्मान्धताले मान्छेलाई यस्तो गराउँछ। यो वैचारिक धर्मान्धता पनि एक हदसम्म त्यस्तो हुन्छ र आफ्नो पंक्तिलाई चाहिँ यसले हतप्रभ बनाइदिन सक्छ र उनले विवेक गुमाउँदै जान्छ। विगतमा पनि भएको छ, जहिले पनि यस्तो हुन्छ। जस्तो भनौँ न, यो पार्टी एकता गरे यो भ्रम है भन्थ्यौँ नि हामी,
त्यो विवेकहीन मानिसहरूले हामीलाई नै कसरी प्रहार गरे त? कम्युनिस्टको एकता खप्न नसक्ने मान्छे यो भने कि भनेनन्? यो 2/3बाट कहिले पनि परिणाम आउँदैन है। विकास निर्माणको भिजनै छैन यिनीहरूसँग। हामीले भन्दा हेर त यसको यो तालु खुइलेको बुढो भन्थे। अब कहाँ गए त तिनीहरू अहिले? तालु खुइलेको बुढोले भनेको के भयो? तालु खुइलेको बुढोलाई प्रहार गर्ने तिनीहरूको के भयो त अहिले? उनीहरूमा अलिकति पनि नैतिकता छ भने यो कुरालाई कबुल गर्नुपर्छ नि त। उनीहरू गर्दैनन्। जे गर्दा पनि उनीहरूले नै गरेको ठिक हुन्छ। हिजो जनयुद्ध गर्दा पनि त्यही ठिक थियो। शान्ति प्रक्रियामा आए त्यही ठिक भयो। अब अहिले विकृत सत्ताको राजनीति गर्दैछन्, यही ठिक छ। हिजो केपीसँग गठबन्धन गरे त्यही ठिक थियो। शेरबहादुरसँग गरेनन् त्यही ठिक थियो। गर्दैछन् त्यही ठिक छ। यस्तो पनि हुन्छ राजनीतिमा? यो त राजनीतिको व्यवसायीकरण हो नि। राजनीति भनेको व्यवसाय हो, राजनीति भनेको व्यापार हो कि समाज बदल्ने प्रक्रिया हो? त्यसकारण राजनीतिको मूल बुझ्नु पर्यो मान्छेले। राजनीतिको मूल नबुझेपछि यस्तो खालको दिग्भ्रम चाहिँ उत्पन्न हुन्छ। यो दिग्भ्रम हो यो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले यही बिचमा यी विभिन्न खालका प्रवृत्तिहरूमाथि र शैलीहरूमाथि हामीले विमर्श गर्दै गर्दा एउटा नेकपा एमालेको विधान महाधिवेशन पनि चलिरहेको छ। यो विधान महाधिवेशन एउटा भोजभतेरमै सीमित भएर टुङ्गिने छ कि यसले केही नयाँ कुरा पनि दिनेछ? तपाईँले कसरी हेर्दै हुनुहुन्छ यो विधान महाधिवेशनलाई? नयाँ कुरा त के दिन्छ र बिचरा? त्यो पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो। माओवादीप्रति नरम, ओलीले चाहिँ माओवादीप्रति नरम र प्रचण्डमाथि आक्रामक किसिमको दस्तावेज तयार गरेका छन् हेर्ने दृष्टिकोणमा भनेर पनि अहिले चर्चा होइन। त्यो पनि ठुलो कुरा भएन, किनभने सम्पूर्ण रूपमा ओली विरुद्ध प्रहार केन्द्रित हो प्रचण्डहरूको। माधव कुमार नेपालको अहिलेको प्रमुख दुश्मन नै एमाले हो भन्ने भइसकेपछि अनि ऊ मात्रै मुखमा दही जमाएर बस्छ त? त्यो सम्भवै छैन। तर हाम्रा लागि त्यो कतिको तात्विक भन्ने कुरा भयो, त्यो हाम्रो लागि तात्विक कुरा होइन। उनीहरूको आन्तरिक पार्टी जीवनको कुरा हो, विधान महाधिवेशनको कुरा हो, नियमित महाधिवेशनको कुरा हो। त्यो कुरा चाहिँ उनीहरूको आन्तरिक पार्टीगत एउटा जीवन पद्धति हो। त्यसलाई चाहिँ उनीहरूले जस्तो तामझाम अहिले तडक भडक भन्ने कुरा आइराखेको छ। अब त्यो नगरी कम्युनिस्ट पार्टी उनीहरूले आफूलाई भनेका छन् त्यो ढर्राको पानीका बोतलमा समेत ओलीको फोटो चर्चामा आइराखेको छ। यसले चाहिँ अब अहिले के गर्यो भनेदेखि बजार चाहिँ यहाँको। त्यही भएर यो भोजभतेर मात्रै हो कि क्या हो, राष्ट्रिय स्तरको भोजभतेर हो कि क्या हो भन्ने पनि मान्छेले त्यसरी आलोचना पनि गरिराखेका छन्। अब पार्टीभित्र यिनीहरूले घाइतेहरूलाई मलमपट्टि कसरी लाउलान् ओलीले भन्ने कुरा पनि ज्वलन्त उठिराखेकै छ, भीमरावलहरू कराइराखेकै छन्। यो समग्र विधान महाधिवेशनले दिन खोजेको सन्देश र गर्न खोजेको काम चाहिँ के हो एमालेले बतायो? होइन, उनले त्यो दिन खोजेको त के भने अब माधव कुमार नेपालहरू चोइटिएर गए पनि प्रचण्डले जो जे भने पनि हाम्रो सङ्गठन चाहिँ बरकरार छ। हामी अगाडिको लागि तयार गर्दैछौँ। अब हामी महाधिवेशन गर्छौँ, ढिलो चाँडो निर्वाचन भइहाल्छ, 1 नम्बरको शक्ति भएर आउँछौँ। त्यसको रिहर्सल हो यो। अघि मैले भने उनीहरूको पार्टी जीवन, पार्टी पद्धति अनुसार यो भएको परिघटना, फेरि त्यस्तो उल्लेखनीय कुरा पनि यो होइन। तर हामीले यसलाई उल्लेखनीय किन बनाइदियौँ भने हामीलाई एमाले मन पर्दैन, हामीले एमाले सक्नु परेको छ। एमाले मुख्य दुश्मन हो। केपी ओली हुन्, संघीयता विरोधी हुन्, जनजाति मधेसी विरोधी हुन्। यो तरिकाले केपी ओलीमाथि प्रहार भइराखेको छ नि त। अब तिमीहरू यसरी प्रहार गर्दा गर्दै पनि हामी जिउँदैछौँ र अब हामी पुनर्जीवनको लागि पुनर्सङ्गठित हुने जो 10 जनाको समूह छ। अब अहिले सुरेन्द्र पाण्डेको त्यो भनाइ मलाई एकदम राम्रो लाग्यो, किनभने त्यो उनको गराइसँग पनि एकदम मिल्छ। उनले कहिले पनि केपी ओलीलाई मत दिँदैनौँ कहिले पनि भनेको छैन उनले, विगत समयमा पनि। अब यो अहिले उनले के भने हामीलाई माधव नेपालले उल्लु बनाए भनिरहेछ सुरेन्द्र पाण्डेले। मलाई अचम्म लाग्थ्यो, हिजो पनि म हेरिरहेको थिएँ त्यो। हामी चाहिँ एमाले हौँ, हामी केपी ओलीको पक्षमा मतदान गर्छौँ भन्थे सुरेन्द्र पाण्डे। यिनीहरू चाहिँ रामकुमारीहरू चाहिँ अहिले भएन, भरे नै भएन, सम्पूर्ण रूपमा उनीहरूले युद्ध खोलिराखेको यस्तो सन्देश दिन खोज्थे। अब अहिले आएर सुरेन्द्र पाण्डेले के भने रघुपन्तहरूको कुरा पनि यही हो राकेटमा, किनभने रघुपन्त खास मान्छे चाहिँ माधव कुमार नेपालका। त त्यो 10 जनाको समूह किन माधव नेपालसँग जोडिएन त भन्दा उनीहरूलाई यो थाहा भयो कि अन्ततः माधव नेपाल चाहिँ पार्टी फुटाउने ध्येयमा छन्। यो बुझ्ने बित्तिकै यत्रो सानो अपमान छ यी 10 जनालाई। सोसियल मिडिया हेऱ्यो भने यो 10 जना यिनीहरूको धोका इत्यादि भन्दा अर्को हामी केही पनि देख्दैनौँ नि। उनीहरूको पीडा वास्तवमा हामीलाई थाहा छैन नि। त्यो पीडा भनेको चाहिँ
अरू सबै कुरामा उनीहरूको केपी ओलीसँग मतविरोध हो, तर पार्टी फुटाउने कुरामा माधव कुमार नेपालसँग पनि त्यतिकै मतविरोध हो भन्ने कुरा त व्यवहारले देखाउँछ नि। नत्र यत्रो अपमान उनीहरूले खप्नुपर्ने त त्यो कसरी सम्भव हुन्छ त्यस्तो कुरा। त यो सबै कुरालाई त्यहाँ उनीहरूले त्यहाँ भनि पनि रहेछ केपी ओलीको राजनीतिक प्रस्तावले पार्टी विभाजनको जुन हरकत थियो माधव कुमार नेपालको, त्यसबाट विमुख भएर पार्टीको एकतालाई कायम गर्न सक्नु 10 जनाको ठुलो योगदान हो पार्टीका लागि। त केही पनि कुरा आउन बाँकी छैन नि। तर हामीलाई के लाग्यो एक पंक्तिलाई भने सबैभन्दा यी भने नै त्यही त खगेन्द्र सङ्ग्रौलाहरूले यो चाहिँ प्रतिगामी, हिजो पनि बाबुरामको म देखिरहेको थिएँ, पहिलो प्रतिगमनलाई हामीले रोकेका थियौँ, अब अहिले दोस्रो प्रतिगमन हुँदैछ। त्यो दोस्रो प्रतिगमन भनेको चाहिँ शेरबहादुर र केपी ओली एक ठाउँमा आएर सायद मुलुक अर्ली इलेक्सनमा जान सक्छ, त्यो चाहिँ दोस्रो प्रतिगमन अरे। त्यसकारण दलित, जनजाति, महिला, मधेसी, पूर्व माओवादीहरू जम्मै एक ठाउँमा बसेर यो प्रतिगमनलाई चाहिँ रोक्नुपर्छ, नङ्ग्याउनुपर्छ। यसरी उनीहरू एमालेको विरुद्धमा राजनीतिलाई केन्द्रित गरिरहेछन्। त्यसको जवाब केपी ओलीले गोदावरी सम्मेलनमा दिएको। नत्र त्यो सब गरेर आउँछ एउटा विधान संशोधन यो सब गरेर आवश्यक छ, आवश्यक छैन, केन्द्रीय कमिटीले गर्न सकिहाल्छ नि। त्यो त बढीमा विस्तारित बैठक गर्न सकिन्छ, 100 जना प्रतिनिधि जिल्लाभरिबाट बोलायो सम्भव हुन्छ। किन विधान महाधिवेशन गर्नु पर्यो त? अनि शक्तिको जुन पुनर्निर्माण पुनर्वास्य गर्नको लागि एमाले महाधिवेशन पूर्वको मञ्चन हो यो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी जे घटनाक्रम र परिदृश्यहरू तयार भएका छन्, जाँदा जाँदै आम दर्शकहरूलाई त्यसको निष्कर्षमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? निष्कर्षमा म के भन्न चाहन्छु भने दलहरू विभाजित नहुन्, दलले दललाई निषेध गर्नु उचित हुँदैन। केपी ओलीले गरेको हरकत प्रतिगमन होइन, केपी ओलीले गरेको हरकत स्वेच्छाचारिता मात्रै हो। अदालतले केपी ओलीलाई मात्रै दण्डित गरिदिनु पर्थ्यो, तर यहाँ परमादेशका माध्यमबाट प्रणालीमाथि नै दण्ड थोपर्ने यो भएको हुनाले आज अदालत पनि विचलितको स्थितिमा छ। लोकतन्त्रमा अदालत विचलित भनेको लोकतन्त्रको अवसान हो र अन्तत्वगतमा त्यो नै प्रतिगमन हो। त्यसकारणले काल्पनिक कुरा गरेर जसरी एउटा प्रपञ्च यहाँ खडा गरिएको छ, जसरी एमाले सिद्ध्याउनु पर्छ भन्ने कुरा आइराखेको छ, र जसरी मैले बोलिरहेको छु यो पनि एमालेको केपी ओलीको मतियारी हो भन्ने एउटा झुटको खेती जो भइराखेको छ, यस्तो भ्रममा हामी नपरौँ। हामीलाई केपी ओली सेपी ओली भन्नेसँग केही पनि मतलब छैन। हामी जम्मै दलहरूको एकता छ। हाम्रो आँखाको आठ छैन, माओवादी विभाजनले नै विनष्ट भयो, समाप्त भयो। मधेसवादीहरू विभाजनले नै विनष्ट भयो, समाप्त भयो। रापरपा विभाजनले नै विनष्ट भयो, समाप्त भयो। यही होइन कुरा? दरबारभित्रको कुरा पनि यही हो। यसले कसलाई फाइदा गर्यो त? अन्तत्वगतवा यो कारणले आज हाम्रो राष्ट्रियता चुनौतीमा हो। यो पनि बुझ्नुपर्ने कुरा त। तर मोहन वैद्यले नरोत्तम सिंहानुकमा राष्ट्रियता देखे, त्यो भ्रामक हो नि यो। किनभने नरोत्तम कस्तो पृष्ठभूमिमा कम्बोडियामा आएको थियो, जुन पृष्ठभूमि यहाँको राज संस्थाले परिपालन गर्न सकेन, यो हो नि त कुरा। त्यसकारण राज संस्था आफैले पनि आफैलाई एकचोटि फर्केर हेर्नुपर्छ। त्यसपछि मात्रै नरोत्तम हुने कि नहुने भन्ने प्रश्न आउँछ, र त्यो नरोत्तम मात्रै टिक्न सक्छ। आखिरी नरोत्तम पनि त्यहाँ पन्छेर गयो, छैन नि त नरोत्तम अहिले पनि, नरोत्तम आफै पनि त्यहाँ छैन नि त अहिले। त्यसकारण यस्ता गम्भीर कुराहरूमा हामीले डिबेट गरौँ र त्यसलाई चाहिँ कसरी सस्टेनेबल बनाउन सकिन्छ, त्यसमा कसरी चाहिँ जिम्मेवार हुन सकिन्छ, कसरी चाहिँ निष्ठावान एउटा ध्यानका साथ एउटा ज्ञान लिएर हिँड्न सकिन्छ, यो हो नि त आजको खोजी। नेपाली समाजमा त्यो नभएर यो किन हामीले विश्वविद्यालयलाई राजनीतिकरण गरिदिउँ, कूटनीतिलाई राजनीतिकरण गरिदिउँ, प्रशासनलाई राजनीतिकरण गऱ्यौँ, प्रहरीलाई राजनीतिकरण गरिदिउँ। अब अहिले भन्दैछ नि त ज्यान मुद्दा लाग्न आँट्यो बादल र त्यति बेलाको आइजी खनालमाथि। किन राज्य हातमा लिएर निर्मला पन्तको, कुमार पौडेलको हत्याको विषयमा मतलब निर्मला पन्तकोमा पनि यही गरे नि त। प्रहरी नै त्यहाँका दशी प्रमाणहरू चाहिँ विनष्ट गर्नेको मतियार भइराखेको छ। किन प्रहरीलाई आफ्नै बाटोमा काम गर्न दिनुपर्छ, अदालतलाई आफ्नो बाटोमा काम गर्न दिनुपर्छ, कूटनीतिलाई आफ्नै बाटोमा काम गर्न दिनुपर्छ।
ठिक गरेन भने जवाफदेही बनाउनुपर्छ, यो के गरेको भन्नुपर्छ। तर एक समयमा इन्काउन्टर गर भनिदिने अनि अर्को समयमा किन इन्काउन्टर गरेको भनिदिने भएन नि। यो कुरालाई हामीले बेलैमा रोक्नुपर्छ र एउटा सुस्पष्ट बाटो लिएर अगाडि जानुपर्छ। त्यसले मात्रै हाम्रो राष्ट्रियतालाई पनि बलियो बनाउँछ, भएका सङ्घ संस्थाहरूलाई पनि बलियो बनाउँछ र हामीले यो देशलाई थामी खान सक्छौँ। यो महत्त्वपूर्ण कुरा चाहिँ मैले भन्नुपर्ने अन्तिम विषय हो। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।